कस्तो दब्बु मानसिकतामा नेपालका राजनीतिक दलका नेताहरू फसिरहेका छन्। सार्वभौम सत्ता सम्पन्न देश, सार्वभौम नागरिक यसैलाई भन्ने, यसैलाई मानेर आत्मरतिमा रमाउने, विदेशी शक्ति सामु लम्पसार बन्नको निम्ति मात्र हो राजनीतिक स्वतन्त्रता कि देशको विकास गर्नको निम्ति? अमेरिका रिसाउला कि भन्ने त्रासमा यहाँका राजनीतिक दलका नेताहरू परिरहेका छन्। यो त्रासमा पर्नुपर्ने कारण के हो? नमस्कार, म निमकान्त पाण्डे। आज 2080 जेठ 26 गते आज सर्वोच्च अदालतमा नागरिकता विधेयकको प्रमाणीकरण सम्बन्धमा बहस प्रारम्भ भएको छ। आजको निम्ति मिति तोकिएको हो। अब यो नागरिकता विधेयकको प्रमाणीकरण प्रकरणले सर्वोच्च अदालतबाट जस्तो निर्णय आउला त्यो निर्णयले फेरि नागरिकता विधेयक संसदमा प्रवेश गर्ने निश्चित छ। संसदबाट के होला यो अनुमान सहजै गर्न सकिन्छ। एमसीसी सम्झौता जस्तो राष्ट्रघाती प्रावधानहरूले भरिएको, यो देशलाई अमेरिकाको उपनिवेश बनाउने मनसायले भरिएको, राजनीतिक दलहरूले व्याख्यात्मक टिप्पणीलाई समेत पास गरेर जाँदा पनि स्वीकार गर्नु परेको, त्यस्तो एमसीसी सम्झौतालाई स्वीकार गर्न बाध्य भएको संसदले छिमेकी देशको स्वार्थले ओतप्रोत भएको नागरिकता विधेयकलाई स्वीकार नगर्ला भन्न सकिँदैन। यसरी यो नागरिकता विधेयकमा समेटिएका जो प्रावधानहरू छन् ती प्रावधानहरूले छिमेकी देश, खास गरी दक्षिणतिरको खुला सिमाना भएको छिमेकी देश भारतका नागरिकहरूलाई नेपालको नागरिकता निर्बाध रूपले उपलब्ध गराउने कानुनी बाटो खोलेको छ। त्यो त्यसरी कानुनी बाटो खोल्नु भनेको यो देशलाई भारतको कब्जामा पुर्याउन कानुनी आधार तयार गर्नु हो। यस्तो काममा भारत कृतसङ्कल्पित भएर लागिरहेको छ भन्ने कुरा मैले पटक पटक दोहोऱ्याइरहेको छु। उसले आफ्ना छिमेकी देशहरूलाई यस्तै गरी निल्न खोजिरहेको छ, अजिङ्गरको आहारा जस्तो बनाइरहेको छ छिमेकी देशका भूभागहरूलाई। त्यति मात्र होइन, छिमेकी देश भारतको अर्को दुराशय स्पष्ट भएको छ। भारतले नेपाल लगायतका छिमेकी देशहरूलाई निर्माण र विकासका क्षेत्रमा पनि अवरोध गर्ने गरिरहेको छ। अन्य देशहरूको चर्चा नगरौँ, अहिले हामी नेपालकै बारेमा चर्चा गरौँ। नेपालको निर्माण र विकासलाई पनि भारतले अवरोध गर्ने काम गरिरहेको छ। विगत 9 महिनादेखि भारतले यहाँ निर्माण विकासका लागि प्रयोग हुने, खास गरी सडक निर्माण र सिँचाइको कुलो निर्माणका निम्ति, सुरुङ सडक निर्माणका निम्ति प्रयोग हुने विस्फोटक पदार्थहरू आयातमा प्रतिबन्ध लगाएको छ। भारत स्वयंले काम गर्ने कम्पनीमा बाहेक अन्य कुनै पनि कम्पनी, चाहे नेपाली सेनाले बनाइरहेको द्रुत मार्गको कुरा होस्, चाहे चिनिया कम्पनीले बनाइरहेको सिँचाइ परियोजनाहरू किन नहोस्, ती कुनै पनि परियोजनाहरूको प्रयोजनको निम्ति आयात गर्न खोजिएका विस्फोटक पदार्थहरू भारतले 9 महिनादेखि रोकिरहेको छ। त्यसरी विस्फोटक पदार्थहरू रोकिँदा काम अवरोध भइरहेको छ। निर्माण र विकासको कामलाई अवरोध गरेर यो देशलाई विकासको गतिमा अगाडि बढ्न नदिने, यो देशलाई थिलथिलो बनाउने र यो देशका जनतामा असन्तुष्टि बढाउने, यो देशमा बेरोजगारी सृजना गराउने, यो देशका वास्तविक रैथाने नागरिकहरूलाई वैदेशिक रोजगारीका निम्ति जान बाध्य गराउने र आफ्ना देशका नागरिकहरूलाई यो देशमा नागरिकता प्राप्तिको निम्ति नागरिकता ऐन बनाउन दबाब सृजना गर्ने भारतका शासकहरूको यो चालबाजी धेरै पहिलेदेखि, खास गरी 2008 सालदेखि हुँदै आएको देखिन्छ। अझसम्म पनि यो जारी छ। कुन पार्टीले भारतको यो दबाबका अगाडि आफूलाई स्वाधीन बनाएर उठाउला? नेपालको कुन राजनीतिक दलले भारतको यो दबाबलाई चुनौती दिएर अगाडि बढ्न सक्ला अथवा अस्वीकार गरेर अगाडि बढ्न सक्ला? वैकल्पिक स्रोतहरूको खोजी गर्ला। नेपाली जनताले यसलाई व्यग्र प्रतीक्षा गरिरहेका छन्। नेपाली जनतालाई त्यही आवश्यकता बोध भइरहेको छ। भारतबाट जति पनि
बाध्यात्मक रूपमा हामीले आयात गरेर गुजारा गर्नुपर्ने वस्तुहरू छन्, चाहे विस्फोटक वस्तुहरू हुन्, चाहे दैनिक उपभोग्य वस्तुहरू हुन्, चाहे पेट्रोलियम पदार्थहरू होस्, चाहे भान्सामा प्रयोग गरिने ग्यास चुलोको कुरो होस्, जुनसुकै चिज पनि कृषिजन्य उत्पादनहरू होस्, तरकारीहरू होस्, खाद्यान्नहरू होस्, यी सबैको विकल्प सकेसम्म देशभित्र खोज्ने। यदि देशभित्र उत्पादन गर्न सकिँदैन भने वैकल्पिक स्रोत पनि हामीले खोज्न जरुरी भइसकेको छ। भारतले 2072 सालमा लगाएको नाकाबन्दीबाट पनि हामीले खबरदारी पाइसकेका छौँ। त्यसबाट हामी सचेत बन्न जरुरी छ। अहिले नेपाली सेना लगायत नेपालका निर्माण विकासका क्षेत्रमा जति पनि काम भइरहेका छन्, ती कामहरूमा उत्तरतिरको छिमेकी देश चीनबाट विस्फोटक पदार्थहरू आयात गर्न सुरु गरिएको छ। भारतले विगत 9 महिनादेखि निर्यात ठप्प गरिदिएपछि, उसले नेपाल ल्याउन नदिएपछि विकल्प खोज्नु पर्यो। चिनिया कम्पनीले समेत त्यस्ता विस्फोटक पदार्थहरू भारतबाट आयात गरिरहेको थियो, तर चिनिया कम्पनीका आयोजनाहरूलाई भारतले अवरोध गर्नको निम्ति नेपाली सेनालाई समेत विस्फोटक पदार्थहरू दिन छोड्यो। यसले गर्दा नेपाल विकासको गतिमा अगाडि बढ्न सक्ने अवस्था हुँदैन। विस्फोटक पदार्थहरूको स्रोत हामीसँग छैन। हाम्रो देशमा नभएको विस्फोटक पदार्थको स्रोत हामीले ल्याउनको निम्ति, आयात गर्नको निम्ति सबैभन्दा उपयुक्त मार्ग भनेको खुला सिमाना रहेको, समतल भूभाग रहेको, सबै उपभोक्ता सामग्रीहरूमा निर्भर रहेको भारतबाट स्वाभाविक हुन्थ्यो, सहज हुन्थ्यो, सस्तो हुन्थ्यो। हरेक हिसाब किताबले त्यो ठिक हुन्थ्यो। तर भारत विकासको बाधक हो। नेपालको विकास उसले हुन दिँदैन। नेपाललाई विकासको गतिमा अगाडि बढ्न दिँदैन। नेपाली जनतालाई सुख शान्ति होस् भन्ने कामना भारतका शासकहरूको देखिँदैन। केवल रोटी र बेटीको नारा दिएर यहाँका जनतालाई झुलाउने, यहाँका जनतालाई भुलाउने, रोटी र बेटीको नाताको नारा लगाएर यहाँ आफ्ना देशका नागरिकहरूलाई यहाँको नागरिकता उपलब्ध गराउने, रोजगारीका निम्ति पठाउने, यहाँ सहयोग उपलब्ध गराउने र यहाँको नागरिकता उपलब्ध गराउन बाटो खोलाउने, दबाब सिर्जना गर्ने र यो देशलाई वास्तविक नेपालीहरूको अल्पमतको अवस्थामा पुर्याएर कानुनी रूपमा आफ्नो कब्जामा लिने भारतको शासकहरूको खास गरी यो रणनीति हो भन्ने कुरा नेपालका राजनीतिक दलका नेताहरूले, नेपालका शासकहरूले जति ढिलो गर्छन् यो कुरा बुझ्न, त्यति नेपालको विकास पछि पर्नेछ। विकासको गतिमा नेपाल बिल्कुलै अगाडि बढ्न सक्ने छैन। नेपालका भान्सामा ग्यास चुलो विस्थापित गर्नको निम्ति नेपालका भान्साहरूमा बिजुली बत्ती पुर्याउने अठोट नेपालका शासकहरूले लिनु जरुरी छ। प्रत्येक घरका भान्सामा बिजुली बत्ती पुर्याउने र इन्डक्सन चुलोको प्रयोगको निम्ति उत्प्रेरित गर्ने हो भनेपछि ग्यास चुलो सहज रूपमा विस्थापित हुन्छ। त्यसैगरी पेट्रोलियम पदार्थ जे जति आयात गर्छौँ हामीले, त्यो पेट्रोलियम पदार्थ हामीले सकेसम्म भारतबाट मात्र आश्रित हुनुपर्ने अवस्थालाई अन्त्य गर्न जरुरी छ। त्यसरी भारतबाट आश्रित हुनुपर्ने अवस्थालाई अन्त्य गर्नको निम्ति हामीले वैकल्पिक स्रोत खोज्नै पर्छ। देशभित्र उत्पादन गर्ने, उत्खनन गर्ने तमाम सम्भावनाहरू छन्। त्यो सम्भावनाको निम्ति हामीले विदेशी अन्य छिमेकी राष्ट्रहरूको पनि सहयोग लिन जरुरी हुन्छ। छिमेकी देश रुसले धेरै सहयोग गरेको छ, धेरै उद्योगहरू स्थापना गरेको छ। अहिले पनि रुसले हाम्रो देशमा विभिन्न विकासका क्षेत्रमा लगानी गर्न तत्परता देखाइरहेको छ। उसले प्रस्ताव पठाइरहेको छ। उसको प्रस्तावलाई स्वीकार गर्दा अमेरिका रिसाउला कि भन्ने त्रासमा यहाँका राजनीतिक दलका नेताहरू परिरहेका छन्। यो त्रासमा पर्नुपर्ने कारण के हो? रुसले जुन जुन क्षेत्रमा विकास गर्छु, म लगानी गर्छु, सहयोग गर्छु, अनुदान गर्छु भन्दा पनि त्यो स्वीकार गर्न नपाइने कस्तो दब्बु मानसिकतामा नेपालका राजनीतिक दलका नेताहरू फसिरहेका छन्। सार्वभौम सत्ता सम्पन्न देश, सार्वभौम नागरिक यसैलाई भन्ने, यसैलाई मानेर आत्मरतिमा रमाउने नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक शिर ठाडो गराएर यो देशको विकास
कसरी गर्न सकिन्छ? देशको विकास नगरेसम्म जनताको जीवनस्तरमाथि उठ्न सक्दैन। जनताको जीवनस्तरमाथि यदि उठ्न सक्दैन भने देशको विकास भएको आत्मरति नगरे पनि हुन्छ। राजनीतिक दलका नेताहरूले के को लागि राजनीतिक स्वतन्त्रता प्राप्त गर्नुभएको हो? विदेशी शक्ति सामु लम्पसार बन्नको निम्ति मात्र हो राजनीतिक स्वतन्त्रता कि देशको विकास गर्नको निम्ति, जनताको जीवनस्तर माथि उठाउनको निम्ति, जनताका आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्नुपर्छ। यो गम्भीरता सँगसँगै अहिलेको अवस्थामा राजनीतिक दलका नेताहरूसँग निकै राम्रो अवसर पनि छ। यो अवसरलाई छोप्न सकिएन भने पश्चाताप बाहेक अरू केही पनि हातमा लाग्ने छैन। देश विदेशीहरूको कब्जामा जाने अवस्था सिर्जना भइरहेको छ। यो नागरिकता विधेयकको जन्जालबाट सबै नेपाली नागरिकहरूले सहज ढङ्गले नागरिकता प्राप्त गर्ने बाटो खुकुलो गरौँ। देशभित्र रोजगारी सृजना गरौँ। नेपाली नागरिकहरूलाई विदेशमा रोजगारीको निम्ति जान बाध्य नगरौँ। त्यसरी नै राष्ट्रिय स्वाधीनताको शिर ठाडो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, नेपाली जनता पनि बलियो हुन्छन्। आगे सबै नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।